जय मसीह गेत्सेमनी चर्च परिवार साथै आदरणीय दर्शकवृन्द, तपाईहरु कस्तो हुनुहुन्छ? मैले आज नयाँ विषय चेत खुलेपछि पिताको घरमा भन्ने वचन लिएर आएको छु र लुकाको पुस्तक 15 अध्यायको 17 पद र 18 पदको क खण्ड पढेर आजको वचनको थालनी गर्न म गइरहेको छु। र बाइबलमा यस प्रकारले लेखिएको छ, जब त्यसको चेत खुल्यो त्यसले भन्यो, मेरो बाबुको धेरै ज्यालादारी चाकरहरू भरपेट खाएर उबार्ने गर्दछन्, तर म चाहिँ भोकले मरिरहेछु। म उठेर आफ्नो बाबु कहाँ जानेछु। प्रिय दर्शकवृन्द, यो दृष्टान्त प्रभु येशूले भन्नुभएको हो र एउटा बुवाको 2 जना छोराहरू थिए र कान्छा चाहिँ छोराको दुष्ट आत्माले होस उडाइदियो, चेतै उडाइदियो र त्यस अवस्थामा कान्छा छोराले जो बुवाको घरमा आशिषमा बसिराख्नु भएको समयमा उहाँलाई यस प्रकारको महसुस भयो कि म त बडो बन्धनमा छु, संसारमा मोज मस्तीहरू मैले गुमाइरहेको छु भन्ने दुष्ट आत्माले लगाइदिएर उसको चेत उडाएपछि दुष्ट आत्माले बल्छी हालेर उसलाई त्यस बल्छीमा चारो हालेर बिस्तारै बिस्तारै उसलाई घरबाट बाहिर निकाल्यो, पापमा उफार्यो। त्यसपछि सुँगुर चराउने जागिरमा पुर्याइदियो र त्यो पछि चाहिँ उसले सुँगुरको चारो खाने बनाइदियो। र त्यो समयमा यो कान्छा छोरा यानि उडन्ते पुत्र भनेर यस खण्डमा भनिएको छ, उसको चाहिँ चेत खुल्यो भनेर अघि भर्खरै हामीले पढ्यौँ। त्यसपछि उसले चाहिँ म मेरो बुवाको घरमा फर्केर जान्छु भनेर चाहिँ भन्नुभयो र बुवाको घरमा फर्केर जानुभयो र बुवाको घरमा फर्केर जान भएपछि उहाँ फेरि आशिषको मूलभित्र प्रवेश गर्नुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबलले यो स्पष्ट गरेको छ कि दुष्ट आत्माले मानिसहरूको चेत उडाउन चाहन्छ र मानिसहरूको चेत दुष्ट आत्माले अनिकाल ल्याएर हुन्छ कि विभिन्न प्रकारको समस्या ल्याएर हुन्छ कि झैझगडा ल्याएर हुन्छ कि स्वास्थ्य बिगारेर यानि बिमारहरू शरीरमा हालेर हुन्छ कि कुनै पनि व्यवसायहरू फेल खुवाएर हुन्छ कि यी विभिन्न विभिन्न अवस्था तपाईको जीवनमा ल्याएर तपाईको चेत उडाउने उसको योजना हुँदछ। यहाँ उडन्ते पुत्र भनेर यो बाउको कान्छा चाहिँ छोराको चेत अर्कै प्रकारले फेरि उडाइदिएको छ र यो प्रकारले दुष्ट आत्माले संसारमा काम गर्दछ र यस अवस्थामा हामी होशियार हुन पर्दछ। र प्रभुलाई नचिनेकै अवस्थाका मानिसहरूको पनि यसले चेत उडाइदिँदछ र प्रभुलाई चिनिसकेपछि पनि यसले मानिसहरूको चेत उडाउन सक्दछ। र जब एक व्यक्तिको दुष्ट आत्माले चेत उडाउँदछ त्यस अवस्थामा त्यो व्यक्तिले साबिक कुरालाई साबिक भन्न सक्नुहुन्न, यानि यथार्थ र सत्यतामा त्यो व्यक्ति आउन हुन्न, यानि गुलाबमा रातो रङ छ भन्ने देख्न पनि छोड्न हुन्छ। र एकपल्टको कुरा हो, एकजना भाइ मैले बोल्ने सभाहरूमा जानको लागि इच्छा गर्नुभयो। मैले उहाँलाई लिएर गएँ र मसँगै उहाँ आउनु भएको कारणले गर्दाखेरि सभा आयोजकहरूले उहाँलाई पनि पास्टर भनेर संज्ञा दिनुभयो र मैले भाइलाई भने, तपाईँ पास्टर हुनुहुन्न, भविष्यमा हुन सक्नुहोला, तर अहिले हुनुहुन्न, तर अहिले यहाँ उहाँहरूले पास्टर भनेर तपाईँलाई बोलाइराखेका छन्, तपाईँले भन्नुहोस्, सुधार्नुहोस् उहाँहरूको शब्दहरूलाई भनेर भन्दाखेरि उहाँले मलाई हाँसेर नै जित्नुभयो। र यी सबै कुराहरू भए मैले पनि त्यति महत्त्वपूर्ण प्रकारले लिइनँ। पछि गएर ती सभाका साथीहरू काठमाडौँ आउनु भएर मलाई भेट्न भएपछि उहाँहरूले सोध्नुभयो, उहाँ पास्टर बाबुको घर चाहिँ कहाँ छ भनेर चाहिँ सोध्नुभयो। को पास्टर बाबु भनेर भन्दाखेरि तपाईँसँग आउनुभएको फलाना के त भन्दाखेरि त्यस समय मैले उहाँहरूलाई भन्नुपर्ने भयो कि उहाँ चाहिँ पास्टर हुनुहुन्न भनेर। त्यस अवस्थामा उहाँहरूले अनुहार बिगारेर त्यो भाइलाई चाहिँ नक्कली मानिस पो हो कि नक्कली विश्वासी पो हो कि भन्ने प्रकारले लिनुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, कि दुष्ट आत्माले एक व्यक्तिको चेत कुनै पनि कुराहरूमा बन्द गर्दछ यानि उडाइदिँदछ। त्यस अवस्थामा त्यो व्यक्ति को हुँ वा होइन भन्ने कुरालाई पनि स्पष्ट गर्नु नसक्ने अवस्थामा पुर्याइदिँदछ। तर हामी चाहिँ सत्यतामा यानि स्पष्ट भएर जिउन पर्छ। स्पष्ट भएर जिउँ यानि हाम्रो चेत खुल्यो भने चाहिँ हामी आशिषमा पुग्दछौँ। र यो कुरा भर्खरका भाइहरूलाई बहिनीहरूलाई मात्रै गर्ने होइन, दुष्ट आत्माले परमेश्वरको महान दासलाई पनि बाइबल धर्मशास्त्रमा गरेको हामी देख्दछौँ।
एलिया अगमवक्ताको विषयमा तपाईँले पहिलो राजाको पुस्तक 19 अध्यायतर्फ पढ्नुभयो भने इजरायलको रानीले जो इजिबेलले एलिया अगमवक्तालाई यो भनेर समाचार पठाउनु भयो कि भोलि बिहानसम्म त्यो व्यक्तिलाई मैले मारिनँ भने मेरो देवताले मलाई न्याय गरून् भनेर चाहिँ भनेपछि एलिया अगमवक्ता इजिबेलदेखि भागेर होरेब पर्वततर्फ लाग्नुभयो। एलिया अगमवक्ता भन्नुबित्तिकै तपाईँले यो कुरा बुझ्नुपर्छ, उहाँले प्रार्थना गरेर आकाशबाट आगो तल झार्नु भएको थियो। उहाँले प्रार्थना गर्नुहुँदाखेरि 3.5 वर्षसम्म इजरायलमा पानी नपरेको अवस्थामा त्यहाँ पानी पार्नु भएको थियो भने इजिबेलले लाखौँ सेनाहरू लिएर आउनु हुँदाखेरि उहाँले प्रार्थना गर्नुहुँदाखेरि धरती फुटाउन सक्नुहुन्थ्यो, त्यहाँ ती सबै मानिसलाई पार्न पनि सक्नुहुन्थ्यो। उहाँ त्यति साह्रो शक्तिशाली रूपमा परमेश्वरले चलाएको व्यक्ति हुनुहुन्थ्यो। तर दुष्ट आत्माले यो खबर मार्फत एलिया अगमवक्ताको होसै उडाइदियो। होस उडाएपछि एलिया अगमवक्ता त्यहाँबाट भागेर जानुभयो र बाटोमा परमप्रभु परमेश्वर अब मलाई पुग्यो, अब मलाई मारिदिनुहोस् भनेर मृत्युको लागि पो उहाँले त प्रार्थना गर्न सुरु गर्नुभयो। र दुष्ट आत्माले प्रिय दाजुभाइ दिदीबहिनीहरू यस प्रकारले परमेश्वरकै जनको होस उडाएर मृत्युमा लानको लागि योजनाहरू बनाउँदछ। र मैले एउटा कथा स्यालको सुनेको थिएँ। एउटा जङ्गलमा बस्ने स्यालले चाहिँ जङ्गलको छेउको घरबाट बासी भात चोरेर खाँदो रहेछ। त्यो किसानलाई दिगदार लागेछ र एक दिन त्यो किसानले एउटा आइडिया रच्नु भएछ। एउटा ठुलो बोलमा रातो रङ चाहिँ झ्याल मुनि बाहिरपट्टि राखिदिनु भएछ र आफू चाहिँ ढोकाको छेउमा कुनामा ढोका खुल्ला राखेर लुकेर बस्नु भएछ। स्याल राति आएछ, खाना त्यो भात चोरेर खानु के लागेको रहेछ। उहाँले डङ्गै ढोका बन्द गरेर हट गर्नुभएछ। स्याल चाहिँ उफ्रिएर झ्यालबाट बाहिर हामफालौँ भन्दा त त्यो रातो जो बाटामा भएको रङभित्र पसेछ। स्याल त्यो रङभित्र पसेपछि त्यहाँबाट भागेर गएछ। बिहान उठेर स्यालले आफूलाई यसो हेर्दाखेरि त रातै देखेछ र त्यो जङ्गलका सबै पशुपक्षीहरूले स्याललाई यसो हेर्दाखेरि त यस्तो जन्तु त संसारमा यानि जङ्गलभित्रै छैन भनेपछि यो पक्कै पनि माथि आकाशबाट झरेको हुनुपर्छ र यो जङ्गलको राजै हुनुपर्छ। आजदेखि हामी सिंहलाई मान्दैनौँ, अबदेखि यो नै हाम्रो राजा हुन्छ भनेर चाहिँ राजा घोषणा गरेछन्। र एक दिन सिंहले बडीगार्ड अर्थात् अङ्गरक्षा गर्दो रहेछ, अर्को दिन बाघले, अर्को दिन चितुवाले, अर्को दिन भालुले त्यसो गर्दै गएछ र उसलाई दिनै पछि कुखुराहरू ल्याइदिने, खुवाउने, यी विभिन्न प्रकारले राम्रो दिन बित्दै गएछ। र स्यालले पनि महसुस गरेछ कि यो नक्कली जीवन भए पनि आनन्द आयो, मैले त ठुलो इनाम पाएँ भन्ने चाहिँ उसले विचार गरिरहेको रहेछ। तर एक दिन त्यो स्याल बसेको अलिकति पर्तिरको खोलामा राति एउटा स्यालले उहाँ गरेर चाहिँ कराए पछाडि यो स्यालले आफू राजा भए भनेको बिर्सेछ, उसले पनि उहाँ गरेर कराएछ। त्यो दिन चाहिँ सिंहको ड्युटी परेको रहेछ उसलाई अङ्गरक्षा गर्नुको लागि। सिंहले यसो पिलिक्कै हेरेछ, अरे यो त जङ्गलको राजा भनेको त कि स्याल हो यो भन्ने विचार उसलाई शङ्का लाग्न थालेछ। एकछिन पछाडि फेरि अरू स्यालहरूले उहाँ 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 गरेर कराउन थाल्दाखेरि यसले पनि बिर्सेर उहाँ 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 गरेर कराउन थालेछ। त्यस अवस्थामा यो जाबो त स्याल पो रहेछ भनेर चाहिँ सिंहले त्यो स्याललाई मारिदिएछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यो रातो रङले यो स्यालको होस उडाइदिएको थियो र होस उडेको समयमा उसले चाहिँ नाफा भयो भनेर चाहिँ त्यो फाइदा उसले लिइरहेको अवस्थामा उसले मृत्युदण्ड भोग्नु पर्यो। र मानिसको जीवनमा पनि दुष्ट आत्माले यस्तै प्रकारले विभिन्न अवस्थाहरू ल्याएर उसले हाम्रो होस उडाउने प्रयासहरू गर्दछ। र होस उडेको समयमा मलाई फाइदा भइरहेको छ, नाफा भइरहेको छ भनेर हामी दुष्ट आत्माको तरिकामा जानु हुँदैन भनेर चाहिँ बाइबलले स्पष्ट गरेको। र उदाहरणको लागि एउटा मानिसले चाहिँ एकदम बाइबल पढ्नुहुन्छ, यति छिटो पढ्नुहुन्छ, बाइबललाई यतिचोटि सक्नुभयो भनेर चाहिँ त्यो मानिसको एकदम ठुलो नाम चलेछ। तर त्यो व्यक्तिले बाइबल त पढ्नुभयो, तर बाइबलभित्र चाहिँ भएका कुराहरूलाई बुझ्न भएन। उहाँले नाम चलाउने मात्रै विचार गर्नुभयो। एउटा व्यक्तिले चाहिँ एकदम दिनमा यति घन्टा प्रार्थना गर्नुहुन्छ भनेर चाहिँ ठुलो नाम चलेछ, तर प्रार्थना गर्दाखेरि आत्मा र सत्यताबाट उहाँले प्रार्थना गर्नु भएन। प्रभुसँग आत्मामा
त्यहाँ गफहरू गर्न सकिराख्नु भएको छैन, समय मात्रै कटनी भइरहेको अवस्थाहरू त्यहाँ छ भने त्यो चाहिँ फेरि दुष्ट आत्माले त्यो आत्मिकी अवस्थामा पनि होस उडाइदिएको अवस्थाहरू हो। र यो उडन्ते पुत्र जस्तो नै यो चाहिँ बाहिरी फेरो निक्लिए जस्तो नै अवस्थामा पुर्याइदिएको अवस्थाहरू हो। र त्यो अवस्थाबाट भएर जाँदाखेरि बाहिरी फेरो त नाम त चल्यो, तर भित्र त्यो जरा प्रभुसँग नगाडिएको कारणले गर्दाखेरि कुनै पनि परीक्षा आयो भने त्यो व्यक्ति लड्न सक्दछ र त्यो समयमा त्यो व्यक्तिको नाश ठुलो हुन्छ भनेर चाहिँ प्रभु येशूले एकपटक भन्नुभयो, तिमीहरू ठिक समयमा यानि राम्रै समयमा तयारी रहँदैनौ भने जब तिमीहरूलाई परीक्षा आउँछ त्यो अवस्थामा के गर्छौ भनेर चाहिँ प्रभुले यो प्रश्न चेलाहरूलाई गर्नुभएको थियो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, दुष्ट आत्माले यो प्रकारले हाम्रो होस उडाएर प्रभुबाट टाढो राख्ने उसले कोसिसहरू गर्दछ। र यूहन्नाको पुस्तक 10 अध्यायको 10 पदमा प्रभु येशूले भन्नुभए जस्तो नै त्यसको योजना त चोर्ने, मार्ने र नाश गर्ने, चाहे जस्तो सुकै कुराहरू गरेर भए पनि उसले तपाईलाई नाश गर्नको लागि उसले प्रयास गरिरहेको हुँदछ। तर प्रभु येशूले यूहन्नाको पुस्तक 4:24 भन्नुभयो, परमेश्वर आत्मा हुनुहुन्छ, उहाँलाई पुज्नेहरूले आत्मा र सत्यतामा पूजा गरेको हुनुपर्छ भनेर चाहिँ उहाँले त्यो भन्नुभयो। त्यसले गर्दाखेरि हाम्रो बेसिक प्रारम्भिक खडा हुने चाहिँ ग्राउन्ड यानि जमिन चाहिँ सत्यता नै हो। आत्मा र सत्यताबाट मैले उहाँको आराधना गरिरहेको छु कि छुइनँ, म त्यो आधारमा जिरहेको छु कि छुइनँ, यो चाहिँ पहिलो प्रश्न हो। यो कुरामा तपाईँ खडा हुनुभएको छ भने त्यसले तपाईँको होस उडाउन फेरि सक्दैन। हामीले नयाँ करारमा बप्तिस्मा दिने यूहन्नालाई शास्त्री र फरिसीहरू आएर तपाईँ मसिहा हुनुहुन्छ भनेर चाहिँ भन्दाखेरि उहाँले भन्नुभयो, म मसिहा होइन, म त मसिहाको बाटो तयार गर्ने व्यक्ति मात्रै हुँ, म त मसिहाको खुट्टाको जुत्ताको त्यो लेस खोल्न लायकको व्यक्ति पनि म छुइनँ भनेर उहाँले यथार्थ भन्न सक्नुभयो। र बप्तिस्मा दिने यूहन्नालाई दुष्ट आत्माले लडाउन सकेको देखिँदैन। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, प्रभु येशूले बप्तिस्मा दिने यूहन्नाको विषयमा ठुलो प्रशंसा पनि गर्नुभयो। आमा बुवाको इच्छाबाट जन्मेको बच्चाहरूमध्ये बप्तिस्मा दिने यूहन्ना भन्दा ठुलो कोही पनि छैन धरतीमा भनेर त्यो प्रकारको प्रशंसा सृष्टिकर्ता परमेश्वरले बप्तिस्मा दिने यूहन्नाको गर्नुभयो। कारण उहाँ जुनै प्रकारको अवस्थामा पनि उहाँ सत्य भएर खडा हुन सक्नुहुन्थ्यो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यूहन्नाको पुस्तक 1 अध्यायको 12 पदमा हामीलाई यो स्पष्ट भनेको छ कि जुन दिन तपाईँले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर ग्रहण गर्नुभयो, विश्वास गर्नुभयो, तपाईँ परमेश्वरको सन्तान हुनुभयो। र परमेश्वर भन्ने बित्तिकै राजाहरूका महाराजा, प्रभुहरूका महाप्रभु भनेर चाहिँ बाइबलले स्पष्ट गर्दछ। र महाराजाको छोरा, महाराजाको छोरी, राजकुमार, राजकुमारी तपाईँ हुनुभएको छ। र ती कुराहरू त्यो पोजिसनभन्दा तल सम्झिनु पनि यो होस उडेको हुँदछ र कुनै हालतमा त्यो कुरालाई तपाईँले घटाउनु मिल्दैन भनेर बाइबलले बताएको कुरा हो। तर तपाईँको जीवनमा विभिन्न प्रकारको सङ्कष्टहरू ल्याएको कारणले गर्दाखेरि म जाबो परमेश्वरको छोरा हुँला र म जाबो परमेश्वरको छोरी हुँला र म परमेश्वरको छोरा यानि परमेश्वरको छोरी भएको थिएँ भने मेरो जीवनमा किन यस्तो घटना घट्यो त भन्ने त्यो प्रकारको प्रश्न दुष्ट आत्माले तपाईँको जीवनमा ल्याउन सक्छ। तपाईँ होसियार हुनुहोस्। तर तपाईँ परमेश्वरको छोरा, परमेश्वरको छोरी भइसक्नु भएको छ। यूहन्नाको पुस्तक 1 अध्यायको 12 पद। एकपटक एउटा किसानको घरमा चाहिँ एउटा कुखुरालाई ओथ्रा दिन भएको रहेछ। उहाँले कताबाट चिलको अन्डा पनि भेटाउनु भएछ र ल्याएर कुखुराको ओथ्रासँग नै राखिदिनु भएछ। पछि कुखुराले सबै चल्लाहरू ओथ्राएछन् र चिलको चल्ला पनि ओथ्रिएछ। र त्यसपछि कुखुराले चिलको चल्ला लगायत आफ्ना चल्लाहरूलाई डोराएर हिँड्दो रहेछ। जहिले पनि कुखुराका चल्लाहरूले चाहिँ तल हेर्ने, तलको फोहोर मैलाहरू टिप्ने खाने, खकारहरू टिप्ने खाने, त्यसो गर्दछ। तर चिलको चल्लाले चाहिँ माथि हेर्दो रहेछ र माथि आकाशमा उडेको चरा सम्बन्धी एक दिन त्यो कुखुराका चल्लाहरू भाइ बहिनीहरूलाई सोधेछन्, त्यो माथि उड्ने चाहिँ के हो, हामी उड्न सक्दैन त्यो जस्तो भनेर चाहिँ सोधेछ। सोद्धाखेरि कुखुराका चल्लाहरूले भनेछ, हामी कुखुरा हौँ, त्यो त चिल हो, चुपो लागेर तल हेर्ने हो, फोहोर खाने हो, हामी मर्ने हो भनेर चाहिँ भनेछ। नभन्दै चिलको चल्लाले
आफू पनि कुखुरै हुँ भनेर कुखुराईकै जिन्दगी लिएर ऊ पनि त्यसरी नै खतम भएछ पछि। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, विभिन्न प्रकारको समस्या यानि अवस्था दुष्ट आत्माले तपाईँको जीवनमा ल्याएर तपाईँको होसलाई उडाइदिँदछ र होस उडेपछि तपाईँ परमेश्वरको छोरा हुँ, परमेश्वरको छोरी हुँ भन्ने बिर्साएर यसले संसारतिर नै, संसारकै फोहोरतिर तपाईँलाई ढलिमली गर्न लगाएर अनि खतम पार्ने यसको योजना छ। तर तपाईँ त्यो उडन्ते पुत्र जस्तो नै तपाईँको होस यानि चेतना खुल्न पर्दछ। जब तपाईँ चेतना खुल्न भएर तपाईँ को हुनुहुन्छ ख्रिस्टमा भनेर पत्ता लगाउनु भयो र तपाईँ स्वर्गीय पितातिर फर्कनु भयो भने त्यहाँ ठुलो आशिषको मूलमा फेरि तपाईँ पस्नु भएको हुन्छ। र यति भन्दै म टेकदाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।